दर्शकबिन नमस्कार। कार्यक्रम छ प्रश्नमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सुजन चालिसे। दर्शकबिन थरी थरीका जात्रा हुने नेपालमा सांस्कृतिक भन्दा पनि राजनीतिक जात्रा विचित्रको हुने गरेको छ। अहिले एउटा जात्रा सम्मुखमै छ। मंसिर ७ को मेडिकल व्यवसायी दुर्गा प्रसाईंको समूहले शक्ति प्रदर्शनको हुंकार गरिरहेका छन् र प्रसाईंलाई देखाइदिनका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सोही बाटोमा छ। कुनै अर्थ कुनै तुक नभएको यो प्रदर्शनको बारेमा अनावश्यक तर्क टीका टिप्पणी भने चर्को चर्को हुँदैछन्। दलहरूले यसलाई अतिरञ्जित गर्दै व्यवस्थामाथि नै खतरा भयो भन्ने भाष्य सिर्जना गरिदिएका छन्। प्रसाईंलाई यसले अझ उचालेको छ। मैले यो समग्र व्यवस्थालाई नै हल्लाइदिएँ भन्ने आत्मरति प्रसाईंमा पलाएको छ। जे होस्, यो दुईतर्फी भ्रम को विसर्जन मंसिर ७ गते हुँदैछ। यसले उनीहरूलाई सन्तुष्ट बनाउला कि अझ अराजकतातर्फ लैजाला हेर्न भने बाँकी छ। तर विचारणीय विषय के छ भने प्रसाईं एक वर्सेस दलहरू अनेक। दलहरूले केवल प्रसाईंका कारण खतरा महसुस गरेका हुन् अथवा देशमा सद्भाव एकता खलबल्याएर व्यवस्थामाथि नै प्रहार गर्ने अदृश्य शक्तिहरूलाई दलहरूले देखेका छन्। के पछिल्लो समय राजनीतिक दलहरूको प्रदर्शनबाट असन्तुष्ट बनेका जनतालाई मनोवैज्ञानिक रूपमा व्यवस्था परिवर्तनका लागि कहीँ कतैबाट तयार पारिँदैछ कुनै शक्तिबाट, अथवा राजनीतिक दल र नेपाली जनताले जेल नेल भोगेर हन्डर ठक्कर खाएर ल्याएको यो गणतान्त्रिक व्यवस्थामाथि के को र कसको खतरा छ? यिनै विषयहरूमा चर्चा गर्दैछौँ। आज राजनीतिक विश्लेषक शास्त्रदत्त पन्त हामीसँग हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। यहाँलाई स्वागत छ पन्तज्यू। हस्, धन्यवाद। अब व्यवस्था विरोधी शक्तिहरू सल्बलाए अथवा व्यवस्था खतरामा छ भन्ने गरेका छन् नि दलहरूले, चाहिँ कस्तो एउटा रोचक विषय के देखियो भने यो त दलहरूको भाषणबाजीको अंश जस्तो पछिल्लो धेरै समयबाट देखिँदै आएको हो। यसमा केही सत्यता अथवा गम्भीर्यता पनि छ कि छैन, एउटा चाहिँ त्यो प्रश्न। र अर्को चाहिँ के भने माओवादीले व्यवस्थाको खतरा देखेका नेकपा एमालेका पनि अध्यक्ष केपी शर्मा ओली अथवा कांग्रेसले देखेका खतरा देखेका केपी शर्मा ओलीको मुखबाट सुन्ने हो भने व्यवस्थाको खतरा चाहिँ प्रचण्ड अथवा माधव कुमार नेपाल। तर उनीहरू एकै ठाउँमा बस्दा चाहिँ सबै एक ठाउँमा बस्दाखेरि पनि उनीहरूले खतरा चाहिँ देखेकै छन्। त्यो खतरा चाहिँ कोबाट होला? यो दुईटा प्रश्नको उत्तर चाहिँ सुरुमा पहिलो यो खतराको कुरा र व्यवस्थाको कुरा नै जसले व्यवस्था परिवर्तन गरे तिनले बुझ्दै नबुझेको जस्तो मलाई लागेको छ कि 2007 सालमा राणा शासन फाल्नको निमित्त राणाहरूले पनि राणा शासन विरोधीहरू विरोध गर्नेहरूलाई चाहिँ दमन गर्थे। त्यो दमन गरेको हुनाले त्यसलाई तानाशाही शासन भनिन्थ्यो। अनि 7 सालको यो 7 सालको जनआन्दोलनपछि क्रान्तिपछि नेपालले चाहिँ जनताका मौलिक हक सबै पाएको हो नि। जम्मै मौलिक हक पाइसकेपछि त्यसपछि व्यवस्था विरोध गर्न पाउने हक पनि जनताको हक हो नि। तर त्यसमा हतियार लिएर मात्रै नजाने भन्ने छ। शान्तिपूर्ण उपस्थित हुने भेला हुने हक त हो नि। त्यो हकलाई पनि 7 सालको राणा शासनको शैलीमा अहिले त्यो हक पनि कुण्ठित गर्छौँ भने परिवर्तन ल्याएर यिनीहरूले ल्याएको परिवर्तन लोकतन्त्रको लागि थियो कि उनीहरू व्यक्तिको लागि थियो भन्ने प्रश्न खडा हुन्छ कि त्यो लोकतन्त्र अहिलेको अवस्थाको भए पनि तत्कालीन 7 सालको व्यवस्था परिवर्तन भइसकेको अवस्था भए पनि परिवर्तनको लागि बोल्न पाइन्छ होइन? 7 सालपछि त हाम्रो लोकतान्त्रिक अभ्यास त सुरु भइहाल्यो नि होइन? हामीले मौलिक हकको थालनी त भइसक्यो नि। अनि जनताको बोल्ने वाक् प्रकाशन स्वतन्त्रता सबै भइसक्यो नि। त्यसपछिको विरोध एउटा के हो भने दलविहीनलाई हामीले मान्दैनौँ भन्ने विरोध एउटा मात्रै हो। त्यो दलविहीन मान्ने नमान्ने भन्ने कुरा राजा वीरेन्द्र यति लोकतान्त्रिक थिए कि ल त्यो तिमीले भनेर पनि भएन, मैले भनेर पनि भएन, जनताले के भन्छन् यो जनताको राज्य हो, जनताले के भन्छन् भनेर जनमत सङ्ग्रह गराए नि। त्योभन्दा ठुलो प्रजातान्त्रिक अभ्यास संसारमा कहीँ हुँदै हुँदैन। त्यो राजा वीरेन्द्रले गर्दै जनमत सङ्ग्रहले दलीय व्यवस्था नेपालको लागि ठिक छैन भनेर प्रमाणित गरेको त्यो दल को विरुद्ध तीनै राजालाई प्रयोग गरे। फेरि दलीय व्यवस्था जनमत संग्रह नगरिकन ल्याए। यो कस्तो लोकतान्त्रिक भयो? जनताले निर्णय गरेर जनताको बहुमतले भएको त्यो व्यवस्था फेर्नको लागि त जनताकै बहुमत चाहियो नि। अब 47 सालको आन्दोलनलाई राजालाई बल प्रयोग गरेर आफ्नो बलले नेपालका दलहरूको बलले नपुगेर इन्डियाको बललाई समेत राजाको विरुद्धमा खडा गरेर यो चाहिँ इन्डियाको बलले नै चाहिँ 47 सालमा बहुदलीय शासन व्यवस्थाको घोषणा भयो। भनेको तपाईको तर्कलाई मैले अझ समष्टि गरेँ। अहिलेको सन्दर्भमा चाहिँ जस्तो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा हामी छौं, तर अहिले पनि त राणा शासनको जस्तो व्यवस्थाको परिवर्तनको पक्षमा आवाज उठाउँछ कसैले भन्दा त्यसलाई कुनै व्यवस्थामा आउन लागेको कुण्ठित गर्ने अवस्था छ भने त लोकतान्त्रिक व्यवस्थामा खतरा त यी शक्तिहरुबाट होइन, यी राजनीतिक दलहरुबाटै देखियो अहिले भने, हैन? त्यही भन्नलाई मैले चाहिँ यो पुष्टि गर्नलाई भूमिका अलिकति बढाइदिएको हुँ। यो चाहिँ त्यसमा राजनीतिक व्यवस्था राजा राष्ट्रको त्यो त सबै दलले मानेको एउटा के भने राज संस्था वैदिक संस्कारको मान्यताको संस्था हो। राज संस्था वैदिक संस्कारले मानेको राज संस्था राष्ट्रको संरक्षक हो, अभिभावक हो, शासन जनता का प्रतिनिधिले गर्ने हो भन्ने कुरा 47 सालमा प्रमाणित भयो। 48 सालमा संविधानै तदनुरूपको बन्यो। अब गएर 62-63 साल को जुन परिवर्तन लिएर आए त्यो चाहिँ 7 साल को स्प्रिट पनि थिएन, कुनै पार्टी को स्प्रिट पनि थिएन। त्यो इंडिया में गरिएको 12 बुँदेको समझौता जुन इंडिया में गरेको थियो त्यो समझौता में पनि त्यो कुरा उठेकै थिएन। अनि यहाँ नेपालमा आएर नेपालको कुनै राजनीतिक व्यवस्था भित्र पनि यो कुनै दलले कहिले पनि नउठाएको व्यवस्था थियो। अब एमालेले त आफ्नो संविधान राज संस्थालाई अनिवार्य मानेर आएको थियो। यो पछिल्लो संशोधनले मात्रै यिनीहरूले चाहिँ त्यो माओवादीको बलमा भन्ने हो कि माओवादी पनि त्यो त 12 बुँदेमा त माओवादी पनि राज संस्था फाल्ने पक्षमा त थिएन। अब यो माओवादीलाई पनि त्यो दोष जान्दैन, एमालेलाई पनि त्यो दोष जान्दैन। त्यो दोष जान्छ नेपाल बाहिरका शक्तिलाई, जुन शक्तिले राजा फाल्देऊ हामीले भनेको अहिले पनि पुरा भएन भन्ने अवस्थामा चाहिँ आएको बेलामा आयो। त्यो बाहिर शक्ति भनेको दुईटा शक्ति एकैचोटि आए। एउटा शक्तिले गरेको बेलामा चाहिँ फालिया थिएन, राखेको थिएन, आवाज उठाएको थिएन। तर मिशनरी शक्ति, इसाईकरण गर्ने शक्ति र नेपाललाई प्रान्तीयकरण गर्ने शक्ति, दुईटा शक्ति एकैचोटि आएपछि अनि चाहिँ यो राज संस्था दुबईको लागि अलिकति बाधक भयो। अब त्यो दुबईको लागि बाधक भयो भने नेपाली जनताले बाधक मानेका होइनन् कि। फेरि नेपाली जनता हिन्दूहरू मात्रले बाधक माने, विश्वका हिन्दूले मानेको राजा हो नेपालको राज संस्था। नेपालका जनताले मात्रै होइन, विश्वभरका हिन्दूले नेपाललाई राजधानी माने, धर्मको राजधानी। अनि अनि नेपालको राजालाई चाहिँ हिन्दू सम्राट भनेर पदवी समेत दिए तिनीहरूले। अनि त्यो अवस्था एकातिर छँदाछँदै धर्मको कुरा चाहिँ आँखा मिचाएर, किनभने धर्म भनेको हाम्रो मजहब होइन कि, सम्प्रदाय होइन। हाम्रो भित्र त जोसुकै जे विचार पनि अटाउँछ, हामीले कसैलाई गर्दैनौँ। हामीले कसैलाई कन्भर्ट गरेर आफ्नो आफ्नो धर्म कन्भर्ट हुँदैन। कन्भर्ट त के हुन्छ भनेदेखि सम्प्रदाय मात्रै कन्भर्ट हुन्छ। म्यानमेड जुन चाहिँ अर्गनाइजेसन हो त्यो पनि कन्भर्ट हुन्छ। हामीले कन्भर्ट नगर के आपत गरेका थिए हिन्दू धर्मले? यहाँ क्रिस्चियन मान्न पनि पाएछ, जैन मान्न पनि पाएछ, सम्प्रदाय जुनसुकै सम्प्रदाय मान्न पाएछ, मुसलमान धर्म मान्न पनि पाएछ। आज पनि मुसलमानहरूले राज संस्था पनि चाहिन्छ अनि हिन्दू राष्ट्र पनि चाहिन्छ भनेर नेपालका सबै मुसलमान सङ्गठनहरूले माग गरेका छन्, किनभने उनीहरू यो धर्मनिरपेक्षमा असुरक्षित महसुस। तपाईँलाई मैले फेरि पनि मङ्सिर 7 मा फर्काएँ, केही दिन मात्र बाँकी छ। मङ्सिर 7 को हल्का टिप्पणी होइन, हल्का टिप्पणी त विविध कोणबाट भइ नै रहेका छन्। दुर्गा प्रसाईं नितान्त एउटा व्यक्ति हुन्, संस्थासँग आबद्ध होइन, एउटा व्यक्ति हुन् र उनीबाट खतरा देखेका छन् कसले भने यो देशमा परिवर्तनको लागि लडेका भन्ने ठूला ठूला संस्थाहरू, नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, व्यक्तिबाट संस्थाले खतरा महसुस गरेको छ। यसको टिप्पणीहरू त अनेक भाषन्, तर मैले यहाँसँग बुझ्न खोजेको कुरा के हो भने दुर्गा प्रसाईं स्वयंले नै हामीलाई खतरा बनाउन सक्छन् भन्ने बुझाइ राजनीतिक दलहरुको हो अथवा एकजना मात्र व्यक्ति होइन, सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो राजनीतिक दलहरूले दुर्गा प्रसाईंको पछाडी रहेका अथवा दुर्गा प्रसाईंलाई परिपोषण गरिरहेका, पृष्ठपोषण गरिरहेका ती शक्तिहरूलाई पनि कहीँ कतै दलहरूले देखेका छन्। अब यो अलिकति विश्लेषणको विषय भयो, तर मैले बुझेकोमा दुर्गा प्रसाईं कुनै दल या संगठनबाट नभएर एउटा व्यक्ति हुन्, तर ती व्यक्ति यस्ता व्यक्ति हुन् जुन व्यक्तिमा राजनीतिक ब्याकग्राउन्ड छ। उनी साम्यवादीमा पनि एकदलीय साम्यवादीको पक्षमा पनि उनी लडेका, अनि त्यो एकदलीय साम्यवादी जतिलाई एक ठाउँमा लिएर आउनुपर्छ भनेर एक ठाउँमा ल्याउने भूमिका पनि खेलेका राजनीतिक प्राणी हुन्। तर अहिले चाहिँ दल बनाएर यो चाहिँ हिन्दू अधिराज्य, मैले हिन्दू अधिराज्य भनेको राजासहित हिन्दू राष्ट्रलाई पूर्ववत कायम गराउनलाई उनले भूमिका जुन खेलेका छन्, त्यो भूमिका खेल्नलाई मैले देखेको कुरा के हो भने दल को नाउँ दिएर गयो भने दलदेखि नेपाली जनता वितृष्णामा गएछन्, विश्वास गर्ने दलमा विश्वास गर्ने वातावरण छैन। त्यसकारण उनले बौद्धिपूर्वक कुनै दल को नामै नलिइकन नेतृत्व आफ्नो चाहिँ राजनीति अनुभवको आधारमा नेतृत्व गर्न खोजे। तर यहाँले भन्नुभयो जस्तो दुर्गा प्रसाईंको विगत अथवा विगतमा उनी जसरी प्रस्तुत भए त्यो हिसाबले अहिले व्यवस्था परिवर्तनको लागि दुर्गा प्रसाईं यहाँले भन्नुभयो जस्तो हिन्दू अधिराज्यको लागि अथवा राज संस्था नै फर्काउनुपर्छ भन्ने हिसाबले दुर्गा प्रसाईं अगाडि बढ्ने व्यक्ति हुन् कि होइनन् पहिलो त, र उनको पृष्ठभूमि अझ पनि उनलाई ब्याकअप फोर्स त कहीँ कतैबाट नभइकन राज्य विरुद्ध एक्लै लड्ने हिम्मत त कसैले गर्दैन नि कम्तीमा, होइन? यसमा भारतका हिन्दू धर्मावलम्बीहरूका सङ्गठनहरूको समर्थन हुनसक्छ। अब उनले आफैले मैले चाहे भने करोडौं रुपैयाँ लिन सक्छु भनेर पनि बोलेको सुने मैले, र भनिन्छ कि तर म यसको पुष्टि त उनले नै गर्लान् स्वयं, तर करोडौं को ऋणमा छ भनिन्छन्। र अहिले चाहिँ यो ७ गतिकै कुरा गर्नु हो भने पनि लाखौंको संख्यामा मान्छे म उतार्न सक्छु काठमाडौँमा भन्छन्, सम्भव त यतिकै हुँदैन नि, एउटा ऋणमा डुबेको मान्छेले यति गर्न सक्दैन। यो चाहिँ यो कुरा चाहिँ सम्भव जनता चाहिँ यति त्रसित भएछन्, यति जनता यति निराशिएका छन्, देशमा सम्पूर्ण कुरा कुनै क्षेत्रमा चाहिँ सन्तोष गर्ने ठाउँ नभएको हुनाले योभन्दा असल पञ्चायती व्यवस्था थियो, योभन्दा असल राजाको नेतृत्वमा थियो, योभन्दा असल ४७ सालको बहुदलीय व्यवस्था पनि थियो, योभन्दा असल ७ सालदेखि १७ सालसम्मको बहुदलीय व्यवस्था पनि थियो। त्यो खराब भयो भनेर विकल्पको रूपमा पञ्चायती आएको, पञ्चायत खराब भयो भनेर विकल्पको रूपमा, जसरी चाहिँ बहुदलीय व्यवस्था खराब भयो भनेर पञ्चायती व्यवस्था आएर पञ्चायती व्यवस्थाले बहुदलीय व्यवस्थाभन्दा डबल राम्रो काम गर्यो, त्यो अन्तर्राष्ट्रिय विश्व जगतले पनि विश्लेषण गरेर त्योभन्दा बढ्ता राम्रो प्रगति संसारमै नभएको पुष्टि गरेका छ। त्यो गरे जस्तै अहिलेको यो बहुदलीय अहिले गणतान्त्रिक सरकारले पनि पञ्चायती व्यवस्थाको भन्दा डबल राम्रो काम गरेको भएदेखि यो आवाज उठ्ने थिएन। यो आवाज उठेको त यिनकै कुशासनको प्रतिफल हो। कुशासन पनि यति घृणालाग्दो कुशासन कि राज्यको संयन्त्र मिलेर भनेर प्रहरीलाई बन्दुक दिएर त्यो राज्यको सुरक्षा गर्न भनेर पठाएछ, प्रहरीले त्यही बन्दुक पुऱ्याएर घर घरै गएर चोर्छ भने अनि त्यो देशको दुरावस्था कति धेरै हुन्छ। गृहमन्त्रीले देशको संरक्षण गर्न बनाइएछ, त्यो गृहमन्त्रीले देशका नागरिकलाई अनागरिक बनाएर बेच्छ, देशको सम्पत्तिलाई बेच्छ, भूमि सुधार मन्त्रीले सम्पत्तिलाई बेच्छ, प्रधानमन्त्रीले क्याबिनेट निर्णय गरेर देश बेच्छ। अनि त्यो चाहिँ विश्वमा हुँदै नभएका अपराधका घटना यो दलीय कालको व्यवस्था दलहरूको प्रदर्शनकै कारण अहिले जे आवाज उठाएको छ दलकै गलत काम कुराको कारणले भएका छन्। असल काम गर्यो भने विरोध गर्नुपर्ने जरुरत छैन कि त्यो सेन्टिमेन्टलाई क्यास गर्न पनि दुर्गा प्रसाईं दलको रूपमा आएन, स्वतन्त्र रूपमा आए। दलको रूपमा आए भने जनताको दलप्रतिको घृणा छ, जनताले साथ दिँदैन, त्यसकारण स्वतन्त्र रूपमा आएका छन्। त्यतिको नेतृत्व गर्ने मान्छे पनि नेपाली जनताले पाएका छैनन्। नेपाली जनताले चाहिँ नेपालमा धर्मनिरपेक्ष हटाएर संघात्मकता हटाएर नेपाललाई चाहिँ इकोनोमी अझै सस्तोमा शासन गर्ने, खर्चिलो होइन, शोषण गर्ने होइन, सामन्त गर्ने होइन, लुट्ने होइन, ठग्ने होइन, बेइमान गर्ने होइन, एउटा सुशासन भएको शान्तप्रिय राज्य बनाउनको निमित्त अहिले नेपाली जनताले चाहिँ चाहेको। यो यहाँलाई अर्कै प्रश्न फेरि पनि एकचोटि फर्काएँ मैले, छोटकरीमा जवाफ दिनुहोला कृपया। राजनीतिक दलहरू अहिले मूलधारका राजनीतिक दलहरू डराएका चाहिँ दुर्गा प्रसाईसँगै हुन् कि अथवा दुर्गा प्रसाईले फेस गरेर नेतृत्व गरेर जुन चाहिँ अदृश्य शक्ति आउन खोज्दैछ यो अदृश्य शक्ति भन्नेसँग बढी डराएको महसुस गर्छु म। किनभने प्रसाईसँग अदृश्य शक्ति छ भन्नेसँग डराए, किनभने यिनीहरूको शासन, यिनीहरूले जुन चाहिँ 33 वर्ष शासन गरे अदृश्य शक्ति को भर में शासन गरे नि। इनलाई अदृश्य शक्ति को शक्ति कति छ भन्ने कुरा थाहा छ कि? थाहा छ। त्यही मैले अघि भने सर्पले सर्पको खुट्टा देखे जस्तो देखेको। एक्ज्याक्टली त्यो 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 अदृश्य शक्ति चाहिँ छैन मलाई थाहा छैन। अदृश्य शक्ति छ भन्ने कुरा त दुर्गा प्रसाईले पनि अलिकति हिन्ट गरे, तर अदृश्य शक्ति छ भने यसमा मैले के भन्छु भने विश्व हिन्दू महासंघ अथवा विश्वभरिका हिन्दूहरूको शक्ति बैकअप इनलाई छ भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ। अब त्यो शक्तिको सबभन्दा ठुलो त्यो शक्तिको केन्द्र इन्डिया हो, भारत हो। र दलहरू हच्किएका पनि त्यहाँनिर हुन्, दलहरू हच्किएका त्यहाँनिर हुन्छ। त्यसमाथि नेपाली जनता चाहिँ दलहरूले परिवर्तन ल्याउँदा नेपाली जनता उठाएर ल्याएको परिवर्तन थिएन के, त्यो एक्चुअल अनुवाद गरेर नेपाली जनता देखाइएका थिए ब्याक फोर्स नै अहिले हामीले भने जस्तो अदृश्य शक्तिले काम गरेको थियो। तर अहिले नेपाली जनता जुन उठेका छन् त्यो नेपाली जनता नेपालभित्रैबाट उठेका हुन्, स्वविवेकले उठेका हुन्। ज्यादै अन्याय भयो, अन्यायमा कसरी गर्ने? अहिले दिनदिनै यी विरोधमा उठ्ने मान्छेहरूलाई हेर्यो भने मान्छे प्रबुद्ध छन्, पढे लेखेका छन्, कुरा बुझेका छन्, राजनीति दलहरूसँग प्रतिस्पर्धा गर्ने क्षमता राख्छन्, तर्क गर्ने क्षमता राख्छन्। युट्युबहरू, फेसबुकहरू यिनीहरू चाहिँ अन्तर्वार्ताहरूमा हेर्दाखेरि त्यो कुरा पर्याप्त मात्रामा देखिन्छ। हुन्छ, यो विषयमा थप चर्चा गर्छु, एउटा छोटो ब्रेक लिन्छु, ब्रेकपछि दर्शक पनि एउटा छोटो ब्रेकको पालो भएको छ, ब्रेकपछि पुनः आउँछौँ। हजुर, फेरि पनि स्वागत छ। हामी 6 प्रश्नमा छौँ। हामीसँग शास्त्र दत्त पन्त राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँलाई म फेरि पनि स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ। हस्, धन्यवाद। अब चर्चा हामीले यही विषयमै गरिरहेछौँ। अघि यहाँले जोड्नुभएको थोरै विषयलाई कोट्याउन चाहे, जनतासँग जनतामा भएको असन्तुष्टि भनेको व्यवस्थाप्रति होइन, दलहरूले जसरी प्रदर्शन गर्दैछन् त्यो प्रदर्शनप्रति चाहिँ जनता असन्तुष्ट छन् भन्ने कोण यहाँको रह्यो। मेरो प्रश्न चाहिँ के भने त्यही असन्तुष्टिलाई क्याच गरेर जनताको असन्तुष्टि जुन हो त्यो असन्तुष्टिलाई चाहिँ डाइभर्ट कसरी गरिँदैछ भने यो व्यवस्था ठिक छैन भन्ने त्यो खालको मानसिकता जनतामा पैदा गर्ने प्रयास कहीँ कतैबाट हुँदैछ अहिले? त्यो मानसिकता एकदम राम्रो प्रश्न गर्नुभयो यहाँले। त्यो मानसिकता जनता बनाउने जुन हो नि, त्यो मानसिकता उत्पादन गर्ने यिनै तीनटै दलका नेता हुन्। त्यो मानसिकता, किनभने यिनले मानसिकता यी दलले हामीलाई अस्ति सरकार भयो अनि एक पार्टीको सरकार चाहियो भन्यो, जनताले त्यसमा पर्खे अनि एक पार्टीको सरकार भएर पनि भएन, त्यसकारण समय यो चाहिँ दिगो हुनको लागि 2/3 को सरकार चाहियो भने त्यो पनि पर्खँदा 3 दशक यिनीहरूले बिगाडिदिइसके। अहिले पनि त्यस्तै गलत कुराको अफवाह फैलाएर यिनीहरूले यो काम गरिरहेछन् कि। त्यसो हुनाले यिनीहरूलाई टाइम नदिएको होइन, यिनीहरू सुध्रिने टाइम नदिएको होइन, यिनीहरूले चरित्र सुधारेन, झन्झन ठुल्ठुला अपराध गर्न थाले। अब अपराधको एउटा दुईटा उदाहरण दिउँला म। झन्झन ठुला अपराध गरेर गलत काम गरे र जनतालाई झुक्क्याइराख्ने र काम गलत गर्न नछोड्ने, त्यो प्रवृत्ति 3 दशकपछि जनताले भन्छ यो व्यवस्था नै खराब हो, यो व्यवस्था भएछन् यिनै मान्छे रहन्छन्, यिनै मान्छे रहेछन्, यही प्रवृत्ति रहन्छ, त्यसकारण देश कहिल्यै पनि उभो लाग्दैन। एउटा फेजसम्म चाहिँ व्यवस्था ठीक छ, नेताहरू खराब छन् भन्ने त्यो मानसिकता थियो, तर त्यो फेज कटेर आजको दिनसम्म आइसक्दाखेरि चाहिँ त्यस्तो फेज 3 टा फेज कटिसके, 3 दशक पर्खिसके मानिसले, हैन कतिवटा इलेक्सन भइसक्यो यति बेलासम्म, तर पनि यिनीहरूले चाहिँ त्यो चरित्रमा परिवर्तन एउटा पनि ल्याएन। अनि राष्ट्रिय पार्टी जन्मियो, पार्टी जन्मेर जनताले स्वागत गरे, त्यो पार्टीले गलत ट्र्याक के लियो भने त्यो पार्टीले हामीले अवस्था व्यवस्था बदल्दैनौँ, अवस्था बदल्छौँ भन्यो। अवस्था बदल्न एउटा हात हालेको थियो, उसैको अवस्था बदलिदियो। अब त्यो चाहिँ पार्टीको माथात भइसक्यो, अब त्यो त्यो ल्याउने विचार पनि, अब त्यो पार्टीले त्यो विचार राखे त्यो पार्टी मर्छ, ती बिलाउँछ त्यो पार्टी, पनि अब आउँछ। अवस्था परिवर्तन गर्न होइन, अब व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर आयो भने त्यो पार्टी बाँच्छ, त्यसको नेतृत्व पनि लिन सक्छ। होइन अहिले जनआक्रोश, यो व्यवस्थाप्रति जनआक्रोश 100% को हिसाबले चाहिँ जनआक्रोश बढेको बेलामा एउटा पार्टीले अवस्था सुधार्छु भनेर भन्यो भने फेरि पनि त्यो भ्रम सिर्जना गरेर जनतालाई छक्क्याउने काम हुनसक्छ। त्यो छक्क्याउनेबाट जनता अब बस्ने अवस्थामा छैनन्। त्यसकारण नयाँ आएका यस्ता पार्टीहरूले पनि र पुरानो हिजोको राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नेले पनि देशको जनता दुईटैले नबुझेको देखाएको छु मैले। अब अहिले जनताको यत्रो साथ भएको बेलामा त्यो एउटै सिद्धान्त लाएर हिन्दू अधिराज्य बनाउँछु भन्ने पार्टीको सिद्धान्त भएको पार्टीले पनि त्यो साथ किन नदिने? त्यहाँ लोभी पापी मन छ नि, त्यहाँ व्यवस्था परिवर्तन गर्ने अवस्था मुखमा आएको अवस्थामा बाधक चाहिँ नै 2टा दल भएछन्, हैन? त्यो म के भन्छु सबैलाई भने एउटै सिद्धान्त जब कसैले भन्छ XYZ, कसैले चाहिँ एउटै सिद्धान्त भन्छ कि नेपालमा हिन्दू अधिराज्य चाहिन्छ भन्यो भने यो चाहिँ मैले रातो कोट लगाएको मान्छेले समर्थन गर्न हुँदैन, सेतो कोट लगाएकोले समर्थन गर्नुपर्छ भन्न त मिलेन नि। त्यो राप्रपा र रासोपाको दुईटैको महान भूल हो। यो भूललाई चाहिँ यिनीहरूले सच्याउने हो भने यो चाहिँ परिवर्तनको जुन सङ्घारमा नेपाल परिवर्तनको सङ्घारमा छ, त्यो यो परिवर्तन फेरि जनताको चाहनाको परिवर्तन हुन्छ, अथवा त्यसैलाई प्रजातन्त्र पनि त्यसैलाई भनिन्छ। अब परिवर्तनको विषयमा म अर्को प्रश्नमा आउनेवाला नै थिएँ। दुर्गा प्रसाईंको यो प्रदर्शन हुन त एमालेको पनि काउन्टर प्रदर्शन छँदैछ 7 गते, त्योभन्दा पछाडि राप्रपाले पनि घोषणा गरिसकेको छ योभन्दा अघि नै दसैँ तिहार छठपछि व्यापक जनआन्दोलन जस्तो पनि प्रदर्शन जस्तो पनि हुँदैछ यो व्यवस्थाको विरुद्धमा, हामीले जुन व्यवस्थाको चाहिँ ओकालत गरिरहेछौँ त्यसको समर्थनमा भन्ने राप्रपाको पनि योभन्दा अगाडि नै ऐलान भइसकेको छ। यो दुर्गा प्रसाईंको यो चाहिँ प्रदर्शन, त्यसपछि राप्रपाको प्रदर्शन अथवा यस्तै प्रकृतिका धेरै प्रदर्शनहरू हुनेवाला छन् भन्ने चेतावनी पनि आएका छन्। अब यो भाइब्रेसनले हेर्नुहोस् है, 62-63को जनआन्दोलनले कम्तीमा पनि त्यसको पृष्ठभूमिको विषयहरू अलग होला, तर व्यवस्था परिवर्तन हुनको लागि राज संस्था फालेर हामीले गणतन्त्र जब ल्यायौँ त्यो परिवर्तनको लागि देखिने पाटो भनेको 62-63को जनआन्दोलन नै हो। त्यो जनआन्दोलनको अवस्था प्री भाइब्रेसनहरू र अहिलेको प्री भाइब्रेसनहरू त्यो म्याच हुन्छ कि हुँदैन? 62-63को जुन शक्ति थियो त्यो शक्तिलाई अहिलेको शक्तिले, अहिलेको प्रदर्शनहरूले म्याच गर्न सक्छ? यहाँलाई के लाग्छ? म्याच गर्दैन। अब 62-63को शक्ति र अहिलेको शक्ति बेग्लै बेल, 62-63को बाहिरबाट ब्याकअप गरेको टेको लागेको शक्ति हो, अहिलेको शक्ति भित्रबाट आफै उम्रेको शक्ति हो। आकार र आयतनको हिसाबले पनि आकार र आयतन त यो बाहिरबाट शक्ति नलाएर नेपालभित्रको शक्ति भन्यो भने आकार र आयतनको हिसाबबाट देशभरिको हेर्दाखेरि मैले देशको अहिले मेरो सर्वेक्षण गर्दाखेरि अहिले चाहिँ सर्वेक्षणमा आउँदाखेरि लगभग 60% हिन्दू अधिराज्य कायम गर्ने नेपाली जनताको जनमानस छ। त्यसमा मैले किन यसो पनि भन्यो भने नेपाली काङ्ग्रेसका 56% नेपाली काङ्ग्रेसकाले जनसदस्य सक्रिय सदस्य नेपाली काङ्ग्रेसका भएका 56% जति नेपाली काङ्ग्रेसका मान्छे राज संस्था पुनर्स्थापन गर्नुपर्छ भन्नेमा छन्। अनि एमालेका चाहिँ 35-36% राज्य संस्था पुनर्स्थापन गर्नुपर्छ भन्ने छन्। माओवादीका मान्छेहरू नतमस्क अवस्थामा जे व्यवस्था आए पनि हामीलाई सत्तामा आउने बाटो चाहिँ बन्धन नभए हुन्छ भन्ने माओवादीका छन्। माओवादीका भन्नुहुन्छ भने माओवादीका त 12 वटा 1 दर्जन जति माओवादी फुटेर बनेका पार्टी जुन छन् तिनीहरू राज्य संस्था पुनर्स्थापन गर्ने यो दुर्गा प्रसाईको अभियानका समर्थक समेत बनिसकेका छन्। त्यसो हुनाले अहिलेको अवस्थामा पार्टी भएर पार्टीका सदस्य 21-22 लाख छन्, त्यो सदस्य सडकमा ल्याएर दुर्गा प्रसाईकोलाई थ्याक्छु भन्न थाल्यो भने त्यो गलत राजनीति हुनेछ। त्यो गलत संवैधानिक रूपले पनि हुन्छ, किनभने वाक प्रकाशन स्वतन्त्रतालाई अवरोध गर्न राज्यले गर्यो भने त्यसको परिवर्तनको लागि 7 सालदेखि 36 सालदेखि 47 सालदेखि आएका जुन परिवर्तन हुन् त्यो परिवर्तन सबैले त जनताको हक हनन गरिन्न, जनताको विचार स्वतन्त्रता गर्न सकिन्न। अहिले मुठभेड गर्ने, दुर्गा प्रसाईलाई दमन गर्ने भन्ने आधा चाहिँ एमालेका युवा दस्ताहरू आधा त्यस्तो रूपमा देखिन्छन्। त्यो देखिनु भनेको त्यो अवस्था ल्यायो भनेदेखि त त्यो माओवादी र मधेसवादीको जुन चाहिँ भिडन्त भएर 29 जना मारिए त्यो अवस्था त फेरि यहाँ आउने भयो नि। त्यो अहिलेको संविधानले पनि मान्दैन कि संविधान विपरीत गइरहेछ। तिनीहरू वाक प्रकाशन स्वतन्त्रता दिनु पर्यो नि, भोट हाल्ने स्वतन्त्रता दिनु पर्यो नि, भोट हाल्न पनि लौरो लिएर यसैमा भोट हाल भन्न पाइन्छ। यो स्वतन्त्रतामा एमालेले सबभन्दा ठुलो गल्ती गर्न थाल्यो। त्यही दिन त्यही समयमा त्यसरी निकाल्ने भनेको त्यो एमालेको ठुलो गल्ती हुन्छ, ठुलो भुल हो। त्यो राजनीतिक स्वतन्त्रताको लागि लडेको अर्थै भएन। यिनीहरू त फेरि श्रीतिन नै भइहाले, श्रीतिनको लाइनमा हिँडेका छन्। अहिले 3 पार्टी श्रीतिनको लाइनमा हिँडेका छन् अनि भ्रष्टाचारको लाइनमा सबभन्दा ठुलो छ। भ्रष्टाचार पनि मैले यिनीहरूको कतिसम्म खराब भ्रष्टाचार, हिजो मात्रै वीरगंज ड्राइपोर्ट में आएको 25 करोड़ को मशीन को डब्बा नखोलिकन त्यहाँका तालिम प्राप्त गरेको कर्मचारीलाई अरू ठाउँमा सराएर त्यो कुआएर फालिएछ। 25 करोड़ त्यस्तो 25 करोड़ का सुदूरपश्चिमाञ्चलको अस्पतालमा नखोलिकन कुवाइएको छ। बिरस्थल नेपालको पहिलो र सबभन्दा ठुलो बिरस्थलमा कुवाइएको छ। त्यसको अध्ययन गर्दा मैले के भेट्टाएँ भने भ्रष्टाचारमा किन्नेलाई किनिहाल्ने, किनिहालेपछि चाहिँ अब 45-50% कमिसन आउँछ। त्यो किन्ने बित्तिकै आदेश दिनेले फेरि त्यो भ्रष्टाचार व्याप्त छ। यसमा जब हामी समयको अन्तिममा भएको भएर मैले अघि नै राखेको प्रश्नलाई अझ पनि यहाँबाट कन्सियसली एउटा छोटकरीमा जवाब चाहिँ के चाहे भने 62-63को परिवर्तनको लागि जुन प्री फ्याक्टर हामीसँग थियो र अहिलेको जुन प्री फ्याक्टर छ त्यो हिसाबले व्यवस्था परिवर्तनको लागि यही चाहिँ अहिले तत्कालै चाहिँ यो खालको प्रदर्शनहरूले व्यवस्था परिवर्तन होला भन्ने चिन्ता हामीले गर्नुपर्ने अवस्था छैन। होइन, व्यवस्था परिवर्तन होस् भन्ने चाहन्छु म, किनभने कुशासन त हामीले चाहँदैनौँ। छोटकरीमा यो शक्ति हामीसँग हो कि होइन? होइन, यो व्यवस्था परिवर्तन हुने यो अन्तिम निर्णय होइन, तर परिवर्तन हुने सिँढीमा चाहिँ यो सिँढी चढ्दै सिँढीमाथि चढ्दैछ। हुन्छ शास्त्री दत्त पन्तज्यू, यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धन्यवाद छ। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन 6 प्रश्नमा थियौँ, आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्, नमस्कार।